बाबा भनेर अरूले बोलाइरहँदा अथवा आफ्नै छोराछोरीले पनि बाबा भनिरहँदा मेरो पनि त बाबा, मैले बुवा भन्न त पाएको थिएँ, बाबा भन्न पाएको थिएँ, आज मसँग हुनुहुन्न भन्ने एकदम पीडा हुन्छ, एकदमै अभाव खड्किन्छ। सायद बुवा आमा भन्ने कुरा त्यो एउटा जिन्दगीभर खड्किने कुरा चाहिँ बाबाको फोन आउँदाखेरि मैले फोन उठाउन पाएन, पछि कल ब्याक गर्छु भन्दाखेरि बाबाको डेथ भयो त। अब त्यो माटो खान भएन, होइन, दुःख मैले भोगेको छु, मैले नभोगेको भन्ने छैन। 2 घन्टा हिँडेर स्कुल जानुपर्थ्यो, त्यस्तो चिज हो कि त्यो सबैलाई अभाव हुने कुरा हो। मलाई चाहिँ धेरै खड्किन्छ अब भनेर साध्यै छैन, बाबाको कमी यति हुन्छ कि होइन भनेर साध्यै छैन त्यो। किन पर्थ्यो सानो टोलाउन, आफ्नै सम्झे पर्थ्यो नि बोलाउन, लाइहाल्यो मोहनी। नानु बाबु पाएको थिएँ, सुत्केरे थिएँ, बाबालाई देख्न पनि पाइनँ, अनि झन् धेरै याद आउँछ क्या। अब आफ्नो माइती भनेर जाने ठाउँ छैन, बाबा नै बित्नुभयो, अनि मम्मीहरू पनि यतै त्यो त्यतातिर गएँ भने मलाई एकदम पीडा हुन्छ क्या, एकदमै कस्तो त्रिशुली खोलामा चाहिँ बाबा पिसाब फेर्न भनेर खोलापट्टि छेउमा जानुभएछ, अनि अब साँझ 5 बजे 5:30 बजे भनेको त साँझकै बेला हो। अनि ठक्कै अब इन्द्रेणीमा चाहिँ कस्तो हुन्छ भने मैले अहिलेसम्म पारिश्रमिक लिएको छैन, होइन, उहाँहरूले गाइरहेको मम्मीहरूले आन्टीहरूले गाइरहेको गीतहरू देखेर मलाई पनि यसरी गाउँछु भनेर म गाउँथेँ, मम्मीले गाउँदा गाउँदै म गाउन थाल्थेँ कि बच्चैदेखि। यस्तै रहेछ छोरीको चोला, छोरीको चोला, सबको जीवन सोचे छैन होला, बल्ल पर्यो निर्मायामा कुरी जालैमा। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुस् sangeetsarovar.com.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूले यति बेला न्यूज हाउस नेपाल अनि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। नेपाली कला जगतलाई फराकिलो बनाउनका निमित्त हामीले विगत निकै लामो समय यता यी यस्ता सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र नयाँलाई प्रोत्साहन पुरानोलाई सम्मान यही नाराका साथमा हाम्रा यी विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत भइरहन्छन्। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका पार्वती बानिया, उहाँसँग कुराकानी गर्दैछौँ। पार्वतीजी यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। कसरी बितिरहेछन् दिनहरू? दिनहरू त अब गीत सङ्गीत अनि प्लस आफ्नो बिजनेस पसल व्यवसाय घर त्यही हो। के व्यवसाय गर्नुहुन्छ? मेरो चाहिँ टेलरिङ हो। टेलरिङ हो, हजुर। टेलरिङमा राम्रै आम्दानी होला है? राम्रै थियो पहिला त, अहिले चाहिँ यो के भन्ने रेडिमेडले गर्दाखेरि अलिकति अलि पछाडि परिरहेछ टेलरहरू। तर पनि यो अलिकति त्यति धेरै प्रतिस्पर्धा गर्नुपर्ने व्यवसाय होइन जस्तो लाग्छ क्या मलाई। पहिला चाहिँ अब कमै हुन्थ्यो टेलरहरू, होइन, अहिले चाहिँ प्रतिस्पर्धाकै भएछ ठाउँ ठाउँमा टेलर। अब मान्छेले धेरै मेहनत गर्न नपर्ने, होइन, थोरै 2-3 महिना सिकेर अनि टेलर एउटा मिसिन राखे हुने, 5 रुपियाँको धागोबाट सुरु गर्न पाइने बिजनेस हो यो। त्यही भएर अहिले चाहिँ कम्पिटिसनै छ, अहिले चाहिँ जसले राम्रो गर्न सक्यो त्यतै जान्छ नि त। त्यसको अलि राम्रै हामीले चलाइएको खण्डमा, हामी गीत सङ्गीतभन्दा अलिकति बाहिर नै रहेका छौँ, राम्रै चलेको खण्डमा चाहिँ बेनिफिट कस्तो हुन्छ? राम्रै हुन्छ है? राम्रै हुन्छ, धागो थोरै, मेहनत गर्नु पऱ्यो, मेहनत दिमाग चलाउनु पर्ने काम हो। डिजाइन अलिकति बिग्रियो भने पनि गाह्रो हुन्छ, मान्छेको कपडा बिगार्नु भएन नत्र तिर्न थाल्नु पऱ्यो। म कटिङ पनि आफै गर्छु, आफै गर्छु सब। बहु प्रतिभावान हुनुहुँदो रहेछ क्षेत्रमा पनि अनि आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि है। हजुर, गर्नै पर्यो नि। अनि गीत सङ्गीतको क्षेत्रमा यहाँ अगाडि बढ्नु भएको कति भयो यो जानकारी हामी आम दर्शकहरूमा आज प्रस्तुत गर्छौँ? लगभग भर्खरै हो, 5 वर्ष भयो। भर्खरै हो, हजुर, हिजो अस्ति नै हो। हिजो अस्ति नै यो क्षेत्रमा यहाँले के आकर्षण देख्नुभयो र यो क्षेत्रमा समर्पित हुनुभएको छ आफ्नो व्यवसायलाई पनि अँगाल्दै अँगाल्दै? मैले यस गीत सङ्गीतमा चाहिँ देख्ने भन्दा पनि एउटा रहर, सानैमा गाउँथेँ बच्चा बेलामा, आमाले घाँस काट्न जाँदाखेरि, आमासँग घाँस काट्न जाँदाखेरि, अनि
अब गाउँमा बेवर वर्तमान हुँदाखेरि पूजाआजा हुँदाखेरि अनि अब गाइरहेको मम्मीहरूले आन्टीहरूले गाइरहेको गीतहरू देखेर मलाई पनि यसरी गाउँछु भनेर म गाउँथेँ. मम्मीले गाउँदा गाउँदै म गाउन थाल्थेँ कि बच्चैदेखि. अनि स्कुलहरूमा पनि गाएर मैले पुरस्कार जितेकोहरू पनि छ होइन, त्यो त्यो क्षण पनि छ. अनि सानैदेखिको एउटा रहर अनि मम्मीहरूले गाएको देखेर एउटा म पनि गाउन पाए हुन्थ्यो होइन भन्ने र आफ्नो एउटा इच्छा हुन्छ नि, सानैदेखि इच्छा नभए त हुन्न. त्यो भएर भविष्य कस्तो होला थाहा छैन गीत सङ्गीतमा होइन, तर सङ्घर्ष गर्दैछु. मम्मी त मैदानमा उत्रिनु भएन, यहाँ मैदानमा आउनुभएको छ गीत सङ्गीतको मैदानमा. हजुर हजुर. मम्मीहरूको पालामा यस्तो थियो, मम्मीहरूको पालामा अहिले जस्तो पनि थिएन नि त. आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो. गीत सङ्गीतलाई त्यति सजिलो थिएन होइन. गाउँमा गाउँदाखेरि पनि फलानाको श्रीमती त यसरी गाएर हिँडिरहेको थिएँ, जोसँग को केटाहरूसँग नचिनेको मान्छेहरूसँग गाइरहेको थिएँ भन्ने त्यो पीडा होइन थियो. त्यो पनि थियो. अनि अब हामीले पनि गाउँदा फलाना छोरी त पुरा गीत गाएर हिँडिरहेको थिएँ भन्ने पनि सुनिन्थ्यो होइन, उत्तौली भई त्यस्तो खालको पनि त्यतिखेर त्यस्तै थियो नि त. हामी त्यही कल्चरबाट हुर्केर आएको मान्छे हो नि त होइन. त्यो भएर धेरै सङ्घर्ष मम्मीले त्यतिमै सीमित राख्नुभयो. मम्मीको सपना सायद मैले पुरा गर्न सकुला नसकुला कोसिस चाहिँ गर्दैछु. मम्मीसँग त्यसरी घाँस दाउरा मेलापात गर्न जाँदाखेरि मम्मीले गुनगुनाउने अनि तपाईँले साथै दिने गाउन खोज्ने भाका कस्तो छनौटमा पर्थे? लोकदोहोरी नै हो हाम्रो आदरणीय दाई, हाम्रो अभिभावक पनि भन्न रुचाउँछु म चाहिँ होइन, अग्रज गुरु रेशम थापा दाईहरू, नवराज गोरसाइन दाईहरू होइन, उहाँहरूको गीतहरू गमलामा जाइ म त जान्छु बस है, त्यस्तो त्यस्तो गीतहरू. अनि बल्ल पऱ्यो निर्मायामा खुरी जालैमा त्यस्तो त्यस्तो. अनि ऐना गायकी शैलीमै सुनाउने कुनै गीत जो तपाईँले बाल्यकालमा आमासँगै गुनगुनाउनुहुन्थ्यो? बल्ल पऱ्यो निर्माया माकुरी जालेमा भन्ने गीत भाकामा चाहिँ हामीले दोहोरी पनि खेलेथ्यौँ. अब त्यो बच्चै थिएँ त्यतिखेर, ठ्याक्क शब्द चाहिँ त्यतिखेरको नआउला. ठिक छ, म गाइदिन्छु नि त एकटुक है. म शब्द चाहिँ अब त्यतिखेरको ठ्याक्कै नहोला होइन, म आफ्नो शब्द राखेर. यस्तै रहेछ छोरीको चोला, छोरीको चोला, सबको जीवन सोचे छैन होला, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, छोरीको चोला, छोरीको चोला, सबको जीवन सोचे छैन होला, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, हे पर्यो पर्यो निर्मायामा कुरी जालैमा. यस्ता गीतहरू आज गुनगुनाइरहँदाखेरि शब्दका कुराहरू नगरौँ, त्यो त्यो लय क्या स्मरण गरिरहँदाखेरि खुब याद आउँछ है, त्यो उकाली ओह्राली एकदमै एकदमै बाला पनि याद आउँछ. अनि आफू जन्मेको हुर्केको ठाउँ होइन पक्कै पनि त्यो. म चाहिँ फेरि 10-11 वर्षदेखि नै काठमाडौँ बसेको भएर पनि होला, एकदमै अहिले चाहिँ माइती घरको आफू जन्मेको ठाउँको एकदमै याद आउँछ. अब बाध्यता व्यवस्था बाबा मामा पनि काठमाडौँ आउनुभयो, हामी सानै हुँदादेखि काठमाडौँ आउनुभयो, 22-25 वर्षै भइसक्यो काठमाडौँ आउनुभएको. अनि अहिले झन् यस्तो हुन्छ कि होइन, बाबा बित्नु भयो नि त त्यही ठाउँमा, बाबा चाहिँ उतै गएर ठ्याक्कै बाबाको उतै भनौँ न हामी जहाँ जन्मेको त्यहीँ बाबा बित्नु भयो. अनि हामी चाहिँ काठमाडौँमा चाहिँ नानु बाबु पाएको थिएँ, सुत्केरी थिएँ, बाबालाई देख्न पनि पाइनँ. अनि झन् धेरै याद आउँछ क्या, अब आफ्नो माइती भनेर जाने ठाउँै छैन, बाबा नै बित्नुभयो. अनि मम्मीहरू पनि यतै त्यो त्यतातिर गएँ भने मलाई एकदम पीडा हुन्छ क्या, एकदमै कस्तो निधन भएको कस्तो कुनै उमेरिया कारणले थियो अथवा कुनै रोग कुनै घटना? होइन, बाबा चाहिँ यस्तो भयो, बाबा त्रिशुली खोलामा खस्नु भएको हो, लडेर भनौँ न, त्यस अल्प आयु नै हो, बाबाको अल्प आयुमै मृत्यु भएको हो. होइन, बजार जानुभएको थियो माधेफाँट भन्ने ठाउँमा, अनि अब म त सुत्केरी थिएँ त्यतिखेर, अनि बाबाको फोन आएको थियो क्या, बस
फोन उठाइएन भनौँ न, अब बाबाको फोन उठाइएन, तर त्यसको ठक्कै 15 मिनट पछाडि चाहिँ बाबाको डेथ भयो भनेर फोन आयो क्या। जब पहिला बाबाले फोन गर्नुभएको थियो त्यतिखेर चाहिँ फोनै हामीले उठाउन पाएनौँ, सबै छोरीहरूलाई गर्नुभएको रहेछ, हामी 6 जना दिदीबहिनी। तर 15 मिनट ठक्कै 15 मिनट पछाडि चाहिँ फोन आयो, तर यस्तो फोन आयो कि बाबाको डेथ भयो भनेर फोन आयो क्या। दुर्घटनामा परिसकेपछि बाबाले फोन गर्नुभएको होइन, पहिला फोन गर्नुभएको रहेछ। अनि यस्तो भयो, अब सामान किन्न बजार जानु पऱ्यो नि त, अब गाउँघरमा त नजिकै बजार हुँदैन, अनि सामान किनेर तरकारीहरू यताउता हुन्छ नि घरको सामानहरू किनेर, अनि त्रिशुली खोलामा माथिफाट भन्ने ठाउँमा त्रिशुली खोलामा चाहिँ बाबा पिसाब फेर्न भनेर खोलापट्टि छेउमा जानुभएछ। अनि अब साँझ 5 बजे 5:30 बजे भनेको त साँझकै बेला हो, अनि ठक्कै अब के भन्ने, अब हामीलाई एउटा बाबा गुमाउनु परेको अवस्था पनि होला, अथवा बाबाको त्यति नै थियो कि सायद लड्नु भएछ कि त्यहाँबाट। अनि कति वर्ष भयो बाबा? 8 वर्ष भयो। 8 वर्ष भइसक्यो अब चैतमा, ठ्याक्कै 8 वर्ष। एउटा छोरीलाई आफ्नो जीवनी अगाडि बढाइरहँदा बाबाका अभाव कतिको खड्किन्छ, त्यो महसुसहरू हुन्छ? एकदमै एकदमै हुन्छ। बाबा भन्ने कुराहरू, बाबा भनेर अरूले बोलाइरहँदा अथवा आफ्नै छोराछोरीले पनि बाबा भनिरहँदा, मेरो पनि त बाबा, मैले बुवा भन्न त पाएको थिएँ, बाबा भन्न पाएको थिएँ, आज मसँग हुनुहुन्न भन्ने एकदम पीडा हुन्छ, एकदमै अभाव खड्किन्छ। सायद बुवा आमा भन्ने कुरा त्यस्तो चिज हो कि त्यो सबैलाई अभाव हुने कुरा हो, मलाई चाहिँ धेरै खड्किन्छ अब भनेर साध्यै छैन, बाबाको कमी यति हुन्छ कि होइन भनेर साध्यै छैन त्यो। कतिजना छोरीहरू? हामी 6 जना दिदीबहिनी, 2 जना भाइ, 8 जना छन्। मलाई एकदम 8 जनाको चाहिँ मैले गीत पनि गाउँदाखेरि पनि कहिलेकाहीँ यस्तो गरी गीत गाउन मन लाग्छ कि होइन, बाबाकै सम्झनामा बाबाकै यादमा गीत गाउन पाए पनि हुन्थ्यो, कहाँ गएर गाउने होला, एउटा हुन्छ नि बाबु अब सम्झेर मात्रै सम्झनामा मात्रै रहनुभयो नि त बाबा त। त्यतिखेर फोन गर्न पाएको भए, बाबासँग बोल्न पाएको भए होइन, फोन गर्नुभएको रहेछ, त्यो एउटा जिन्दगीभर खड्किने कुरा चाहिँ बाबाको फोन आउँदाखेरि मैले फोन उठाउन पाएन, पछि कल ब्याक गर्छु भन्दाखेरि बाबाको डेथ भयो क्या, त्यो चाहिँ एकदमै दुःख लाग्दो क्षण भयो त्यतिखेर। मेरो जन्म घर नुवाकोट भनिहालेँ, नुवाकोट नुवाकोटी चेली सिन्धुपाल्च। मलाई लाग्छ एउटा जीवनको एउटा असोचनीय त्यो घटनाले त पीडा त हुने नै भयो, तर गाउँले जीवन भोगाइहरू चाहिँ तपाईँले त्यति धेरै भोग्नु भएन, छिटै काठमाडौँ आउनुभएको छ, धेरै भइसकेछ है यता बस्न थाल्नु भएको भयो, 22 वर्ष भयो, 22 वर्ष भइसक्यो। मेरो गाउँले जीवन भोगेँ मैले, अब 6 जना दिदीबहिनी भए तापनि दिदीहरू 2टाको बिहे भइसके पछाडि मेरै काँधमा जिम्मेवारी आयो, सबैभन्दा ठुली दिदीहरू बिहे भइसकेपछि त मै भएँ नि त त्यो घरको। अनि मम्मी एकदमै बिमारी भइरहने, बाबा पनि त्यस्तै, अब मम्मी र बाबाको लगभग 13 वर्षको डिफ्रेन्स छ होइन, अनि वर्षै उनी बच्चा पाएको, गाउँको पीडा, गाउँमा दुःख होइन, सम्पत्ति टन्न भए पनि हाम्रो घरमा त्यस्तो सम्पन्न थिएनौँ क्या, अब त्यो माटो खान भएन होइन, दुःख मैले भोगेको छु, मैले नभोगेको भन्ने छैन, 2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो, भाइ बहिनीलाई लिएर अगाडि हतार भयो, हिँड भन्दै उनीहरूको झोला होइन, अब झोला पनि हुँदैन थियो क्या त्यतिखेर त, हामीले यसरी कपी किताबहरू यसरी हातमा बोकेर पढेको मान्छे हो, जुत्ता पनि होइन, चप्पल पनि नहुने अवस्था हो क्या त्यतिखेर भनेको, अब अहिले लगभग हजुरको 54 सालमा भनेको त्यति धेरै त्यो थिएन क्या, गाउँमा चप्पलै नलाइकन पनि स्कुल गइन्थ्यो, त्यस्तो अवस्था थियो। तर बिहानभरि घाँस काटेर हतार हतार 9 बजे आएर त्यो मम्मीले पकाउनु भ्याउनु भएको छ भने खाने, नत्र भए स्कुलबाट आएर खाउँला भन्ने अवस्थामा जान्थ्यौँ। मेला पनि गएको छु, म खेत पनि रोपेको छु, मैले कोदो पनि रोपेको छु, मैले 10 वर्षमा मैले गरि पनि सकेको छु। मेला जाँदाखेरि यस्तो बच्चालाई पठाउँछन् फलानीको त, फलानुको पर्म गयो भने घाटा लाग्छ भनेर पनि भन्थे क्या मेरै अगाडि भन्दाखेरि, त्यो सुन्दाखेरि यस्तो पीडा हुन्थ्यो होइन, मेरो मम्मी त जान नसक्ने,
अनि भाइ बहिनी झन् सानो, दिदीहरू दुईजनाको बिहे भइहाल्यो, अनि त्यो सोचेर मैले खाजा खाने समयमा पनि नबसिकन काम गर्थेँ क्या, रोपेको रोपै रोपेको रोपै गरेर त्यस्तो गरेर चाहिँ आएको हो। जे दुःखहरू भोगेको छु, गाउँको दुःखहरू पनि धेरै भोगेको छु। अहिले मम्मी 52 वर्ष मम्मी 52 वर्षको उमेरमा हुनुहुन्छ, सबै अभिभावक आफ्नै काममा छ, छोरीहरू काठमाडौँमा हुनुहुन्छ, सबै घर व्यवहारमा बाँधिसक्नु भएको छ। गीत सङ्गीतको क्षेत्रमै लागिरहँदाखेरि भने आमाको तर्फबाट, मम्मीको तर्फबाट के प्रतिक्रियाहरू आउँछ? मम्मी एकदम ह्याप्पी हुनुहुन्छ, होइन, मैले गीतहरू गाउँदा गाइरहँदा, मैले त गाउन सकिनँ, मैले यसरी सबै मिडियाको सामु हाम्रो पालामा थिएन, तिमीले गरेको छौ गर भन्नुहुन्छ, मेरो गीत छ नि मम्मी, आज यसरी गीत आएछ भने हेरेर मम्मीले तुरुन्तै भन्नुहुन्छ, कमेन्टहरू त लेख्न आउँदैन मम्मीलाई, अनि राम्रो गाएछ हौ, यसमा स्वर राम्रो आएछ। मेरो सबैभन्दा समस्या भनेको भोकलमा हो, भोकल एकदम बिग्रिरहेको हुन्छ मेरो, अनि यसमा चाहिँ स्वर पनि राम्रो आएछ, राम्रो गाइछौ भन्नुहुन्छ, खुसी हुनुहुन्छ मम्मी, एकदमै खुसी हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, धेरै वर्ष भइसक्यो, 5 वर्ष जति, लाइभ दोहोरीतिर धेरै अनुहार देखिन्छ है पार्वतीजीको? ठिकै, अलिअलि बोलाउनु भाटामा पुगेको हुन्छु, भ्याएसम्म, पसल छ, बच्चा घर व्यवहार पनि हेर्नै पर्यो, होइन, भ्याएसम्म चाहिँ बोलाउनु भएको ठाउँमा पुगेको छु, जे होस् कोसिस गर्छु। अग्रज व्यक्तित्वहरूको तर्फबाट तपाईँ त्यही नै आफूले मनन गर्नुहुन्छ होला, मैले त्यसरी नै सम्बोधन गरेँ, 5 वर्ष भइसकेको छ यो क्षेत्रमा यहाँ लाग्नु भएको, र पनि बामे सर्दैछु, बामे सर्दैछु, तपाईँले बुझ्ने बोल्ने पनि त्यही हो, मैले पनि यही बुझेँ, किनकि म आफै सञ्चार क्षेत्रमा लागेको 15 वर्ष भइरहँदाखेरि पनि म आफैले आफूलाई परिपक्व ठान्दिनँ, धेरै सिक्नुपर्ने बुझ्नुपर्ने छ, होइन, त्यसरी एउटा नयाँ प्रतिभाहरू अग्रज व्यक्तित्वहरू सँगै गएर लाइभ दोहोरी गाइरहँदाखेरि उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ? उहाँहरूले त यस्तो भन्नुहुन्छ, होइन पार्वतीजी पनि राम्रै गाउने मान्छे हो, त्यस्तो आफूलाई सानो नभन्नुहोस्, कहिले पनि आफूलाई म केही पनि गर्न सक्दिनँ भनेर नसोच्नुहोस्, सक्नुहुन्छ एक दिन, हामी जस्तै त हुनुहुन्छ नि, उहाँहरूले त त्यो मलाई सान्त्वना दिनुभएको हो, मलाई थाहा छ, होइन, अब आत्मबल बढ्छ कुनै पनि नयाँलाई, ए तिमीले जान्दिनौ भनेर भन्नुहुन्न, होइन, तर मलाई लाग्छ मैले धेरै कुराहरू सिक्नु छ, म सङ्गीत क्षेत्रमा म प्ले ग्रुपमै छु, मैले यति भन्नुपर्दा सङ्गीत विद्यालयको विद्यार्थीको हकले चाहिँ म प्ले ग्रुपमै छु, किनकि मैले केही पनि गरेको छुइनँ यो क्षेत्रमा, अझै केही गर्नु छ, सिक्नु छ, मलाई अग्रजबाट धेरै कुराहरू सिक्नु छ, अहिले त अग्रजबाट पनि अनि हामीभन्दा झन् साना साना भाइ बहिनीले गएको देखेर त झन् होइन आमा मैले त कति सिक्नु छ जस्तो लाग्छ क्या, एउटा हुन्छ नि आफूभन्दा साना साना भाइ बहिनीले कस्तो मजाले गाउनुहुन्छ, होइन, एकदम खुसी लाग्छ, अनि जे होस् अग्रजले पनि सपोर्टै गर्नुहुन्छ, मैले आजसम्म धेरै अग्रजज्यूहरूसँग गाइसकेको छु गाउन त, तर कति सङ्ख्या इन्द्रेणीमा मेरो 7-8 वटा होला एपिसोड, धेरै भइसकेको छ। त्यस्ता अलिकति प्रतिष्ठित लाइभ दोहोरी उत्पादक संस्थाभित्र गइरहँदाखेरि पारिश्रमिकको कुरा के हुँदो रहेछ यो जान्न मन लाग्यो मलाई। यस्तो छ, अब त्यो चाहिँ आफूले इन्द्रेणीमा चाहिँ कस्तो हुन्छ भने, मैले अहिलेसम्म पारिश्रमिक लिएको छैन, होइन, उहाँहरूले दिने भन्दा पनि म एउटा समाजले सबैजनाले सहयोग गर्ने एउटा पवित्र स्थल इन्द्रेणी, होइन, इन्द्रेणीमा गएर मलाई पैसा चाहिन्छ भन्दा पनि म त्यहाँ जान पाउँदा र त्यहाँ गएर एउटा आफूलाई त्यहाँको एउटा एपिसोड मैले गाइरहनु पाउँदा नै एकदम भाग्यमान ठान्छु, किनकि इन्द्रेणी भन्ने 1,000,000,000,000 दर्शकले मन पराएको, होइन, सहयोग गरेको ठाउँ, त्यहाँ गएर मैले पारिश्रम चाहिँ लिएको छैन, नलिएको कुरालाई, होइन, मैले चाहिन्छ पनि भनेको छैन, म यति दिनुहुन्छ भनेर गएको पनि होइन इन्द्रेणीमा चाहिँ, अन्त चाहिँ अब जति दिनुहुन्छ उहाँहरूले सम्मान गरेर यति है भन्ने ठाउँमा मैले नाइ भनेको छैन, अनि पहिला नै तोकेर पनि म गएको पनि छैन, पार्वतीजीलाई यति भनेर उहाँले खाममा हालेर दिनुभएको ठाउँमा म खुसी एकदम खुसी भएरै आएको छु अहिलेसम्म चाहिँ, त्यस्तो पारिश्रमको हकले चाहिँ अहिलेसम्म मैले मलाई यति चाहिन्छ भनेको चाहिँ छैन, काहीँ पनि छैन, त्यस्तो भने पनि छैन, लिएको पनि त्यस्तै छैन। अहिलेको प्रविधि जमाना यस्तो आइदियो कि पार्वतीजी, हजुर, तपाईँको शब्द बेचेर आज हामीले खाँदैछौँ,
डलर आउँछ नि त तपाईँ बोलेको हजुर तपाईँलाई केही पनि दिँदैन होइन ठिक छ यस्तो हो नि त केही कुरा मैले बोलिरहँदा मेरो पनि त आवाजहरू कति ठाउँमा पुऱ्याइदिनुहुन्छ पार्वती बानिया भनेर कतिजनाले चिन्नुभएको हुन्न होइन त्यो दर्शकहरू कमाउनु भनेकै मेरो प्रपर्टी मैले त्यही ठुलो डलर त्यही ठानेको छु क्या मैले चाहिँ सायद मै होला हुन त कति ठाउँमा इन्टरभ्यू दिँदा पनि दिन जान पनि कति पैसा आउँछ भनेर सोध्ने पनि हुनुहुन्छ होला होइन म भन्दिनँ छैनन् भनेर लाइभ गरी गाउनलाई पनि मैले नै नाम नतोकौँ मैले नै मेरो युट्युब च्यानल पार्वती बानी अफिसियल युट्युब च्यानल छ मैले पनि सुरुवाती क्षेत्रमा युट्युब चलाउनको लागि होइन युट्युबलाई मोनिटाइज गर्न गराउनको लागि मैले अग्रज कलाकारहरूलाई मैले हातै जोड्दा पनि आउनुभएको छैन होइन यति दिने भए मात्रै आउने अथवा यति पारिश्रम हो हाम्रो त त्यस्तो खालको मैले भोगेको छु तर मैले चाहिँ त्यस्तो व्यवहार गरेको पनि छैन र म गर्न पनि चाहन्न सम्बन्धित कलाकारहरूको प्रमोसनका निमित्त एक किसिमको फरक माध्यमहरू अहिलेको डिजिटल प्रविधि छँदैछ यद्यपि पार्वती बानियाजीले यो क्षेत्रमा स्थापित हुनको लागि 5 वर्ष चाहिँ समर्पण गरिसक्नु भएको छ त्यो समय अवधिभरसम्म सिक्नेदेखि लिएर गीत सङ्गीतमा गर्ने लगानी भनेको कति कति भइसकेको छ त्यो लेखाजोखा नगरौँ यसरी तपाईँको 5 वर्षसम्मको मेहनतलाई चाहिँ विभिन्न यसरी प्रयोग गरिने डिजिटल प्रविधिको माध्यमबाट चाहिँ धेर थोर आय आर्जन हुने अथवा रोयल्टी आउने स्थिति बन्यो भनेदेखि अलि राम्रो होला है व्यक्तिगत रूपमा मात्रै भनाइ मात्र नबोलाउनु होइन हजुर समग्र सबै कलाकारहरूलाई रोयल्टी त अब सायद इन्द्रणीले त दिइरहेछ क्या अरे अनि अरूहरू लाइभ दोहोरी गर्ने जति पनि अहिले त युट्युबको जमाना छ होइन हजुरले भने जस्तै सबै कलाकारहरू बाँच्नुपर्छ त्यहाँ गएर दिनभरि समय खर्चेर लाइभ दोहोरी गाइदिनुपर्ने हुन्छ उहाँहरूको च्यानलको लागि चाहिँ अनि उहाँहरूलाई चाहिँ के त भन्दाखेरि बाँच्ने आधार त चाहियो कति कलाकारहरूले त गीतै गाएर खानुपर्ने हुन्छ सबैको आफ्नो व्यवसाय छैन ल म त मेरो टेलर पनि छ बिस्तारै बिस्तारै टेलरमा पनि गर्दैछु ठिकै छ एक दिनको मेहनत खेरै गए पनि मलाई त केही भएन तर मान्छेलाई सबैको त्यही गीतै गाएर मात्रै खानुपर्ने अवस्था छ नि त कति कलाकारहरूको होइन रोयल्टी चाहिँ दिनुपर्छ जस्तो लाग्छ जस्तो यो गीत मैले गाएको लाइभ दोहोरी कति गयो त्यसबाट आएको चाहिँ तपाईँहरूलाई पनि यति भनेर छुट्यायो भने चाहिँ राम्रै हुन्छ सबैको लागि हजुर तपाईँको स्वार्थको लागि हामीले बोलेनौँ हामी हाम्रो स्वार्थको लागि बोलेनौँ समग्र कलाकारिता क्षेत्र हितका निमित्त चाहना चाहिन्छ भनेदेखि चाहिँ यो किसिमको एउटा सिस्टमको विकास भयो भनेदेखि राम्रो एकदम एकदम सिस्टम चाहिँ हुनै पर्छ अहिलेसम्म कतिवटा गीत गाउनु भयो यहाँले अहिलेसम्म मेरो 8-10 भयो मेरो आफ्नै मैले लगानी गरेर गरेको चाहिँ 30 गीत 2 त्यसपछि अहिले भर्खर अब आइतबार बजारमा आउँदैछ एउटा 3 मेरो आफ्नो लगानीमा चाहिँ 4-5 छ त्यसपछि मैले भोकल गरेको गीतहरू मेरो स्वरमा आएको गीतहरू छन् 8-10 छ ती 8-10 गीतमध्ये पार्वती बानियालाई चिनाउने गीत चाहिँ कुन रह्यो मलाई चिनाउने गीत अब अभिनय पनि आजभोलि चाहिँ म मोडलिङ पनि आफै गर्ने भएको कारणले मोडलिङ गरेको गीतबाट चाहिँ धेरै नै छन् मैले गाएको गीतबाट चिनाउने चाहिँ लगाइहालेँ मोहनी आदरणीय अग्रज कलाकार काठ क्षेत्रको त हस्ती भन्न रुचाउँछु म चाहिँ होइन काठ क्षेत्रलाई जगेर्ना पनि गर्नुभएको छ उहाँले सायद धेरै अहिले काँधमा बोकेर हिँडिरहनु भएको छ सरोज लामिछानेज्यू सञ्चारकर्मी द्वय सर्जक सरोज लामिछानेज्यूको लय अनि आदरणीय मेरो भिनाजू पनि हुनुहुन्छ गणेश घिमिरेज्यूको शब्द र यो गीतलाई लगानी गरेर मेरो भान्जीको मेरो बहिनीको लागि भनेर लगानी गर्नुहुने बिन्दा रिजालज्यू हुनुहुन्छ उहाँले लगानी गर्नुभएको सबैलाई सम्झिन चाहन्छु सबैको मेहनत सायद मेरो पनि मेहनत उहाँहरूको पनि मेहनत होइन मलाई मात्र चिनाउन नभनौँ सबैजनालाई चिनाउनु सफल चाहिँ लगाइहालेँ म अनि हुन्छ सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु सर्वप्रथम त यस गीतका मोडल अञ्जली अधिकारीज्यू शङ्कर विशीज्यू होइन सरोज लामिछानेज्यू गणेश घिमिरेज्यू बिन्दा रिजालज्यू सम्पूर्ण सम्पूर्णलाई सम्झिँदै
गाउन चाहन्छु। किन पर्थ्यो सानो नेटोलाउन, आफ्नै सम्झे पर्थ्यो नि बोलाउन, लैहाल्यो मोहनी मन चोरेर लैहाल्यो मायाले बेहरनीको हो नि। किन पर्थ्यो सानोले टोलाउन, आफ्नै सम्झे पर्थ्यो नि बोलाउन, लैहाल्यो मोहनी मन चोरेर लैहाल्यो मायाले बेहरनीको हो नि। ए मन चोरेर लैहाल्यो मायाले बेहरनीको हो नि। थ्याङ्क यू। बडो मिठो गीत गाउनुभयो, हँसिलो इच्छा चाहना हुँदा हुँदै पनि यता कता विगतले पोल्दिन्छ, हाँसु बरबर झार्नुपर्ने स्थिति पनि हुन सक्दछ। अब हामी लगभग यो सामग्रीको अन्त्यतिर छौँ, आगामी प्रस्तुतिका विषयमा थोरै चर्चा परिचर्चा गरौँ। कोसँग गाउनु भएको छ यसपालि? लोक सम्राट भनेर रुचाउँछौँ हामी, भन्न रुचाउँछौँ होइन, भन्ने पनि त्यही हो। आदरणीय अग्रज कलाकार स्वर सम्राट पनि हुनुहुन्छ सायद, होइन, राजु परियार दादासँग गएको छु, गाउने सौभाग्य मिलाइदिनु भयो आदरणीय दाई। सानो किसी दाईलाई म कहिले भुल्न चाहन्न, हाम्रो नुवाकोटको सान भन्न पनि रुचाउँछु म। सानो किसी दाईले यो सबै वातावरण मिलाइदिनु भएको छ। सानो किसी दाई, अशोक सापकोटाज्यू, मदन सुफिक्सजी, लय उहाँको छ, मदन सुफिसजीको शब्द चाहिँ अशोक सापकोटाज्यूको छ भने, सम्पूर्ण यो गीतमा जति पनि टिम हुनुहुन्छ नि सबैजना, अब एकमुष्टमा उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। राजु दाईसँग गाउने एउटा सौभाग्य पाएँ मैले, यहीँ रेकर्ड गरे हो हाम्रो एक्सन स्टुडियोमै, त्यो भएर पनि एकदम खुसी छु। होइन, अब यो जम्मू हजुर आइतबार चाहिँ यो गीतलाई हामीले बजारमा ल्याउने जमर्को गर्दैछौँ, सम्भवतः आइतबारै हुन्छ होला, सकेसम्म आइतबारै आउँछौँ हामी। यो गीतको सफलताको हामी शुभकामना व्यक्त गर्दछौँ। लगभग यो सामग्रीको हामी अन्त्यतिर आइरहेका छौँ। आगामी प्रस्तुतिहरूलाई माया गरिदिनका लागि यहाँको मायालु शब्दबाट दर्शकहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ अन्तिममा? दर्शक श्रोताबिन नै सबैभन्दा एकदम के भन्ने, अब भगवान् हुनुहुन्छ, भगवान् भनेपछि सक्यो, भगवान्भन्दा माथि केही पनि छैन। दर्शक श्रोताबिनहरूको मायाले नै आज पार्वती बानिया 5 वर्षको अन्तरालमा यहाँसम्म पुगेको छु, होइन। हिजोको दिनमा सम्झिनै पर्दा त कति ठाउँमा पार्वती बानियाले गाउन गएर माइक खोसिएको पनि अवस्थाहरू छन्, होइन, पीडा लाग्छ सम्झिँदाखेरि। त्यस्तो पनि दिनलाई सामना गर्दै गर्दै सायदै दर्शकको माया पाएरै होला मैले यो क्षेत्रलाई माया मार्न सकेको छैन। अहिले एक पछि अर्को गर्दै सफलता भनौँ न, अब कति सफलता मिल्छ जिन्दगीमा त्यो त बाँकी नै छ। जिउने क्रममा, जिन्दगी जिउने क्रममा उकाली ओह्राली होइन सङ्घर्ष गर्दै गर्दै गर्दाखेरि सफलता कति मिल्छ भन्ने त आफ्नो ठाउँमा छ, तर दर्शक श्रोताबिन नै मेरो सफलताको श्रेय नै उहाँहरूलाई दिन्छु म। उहाँहरूले माया गरिदिनु भएको छ र आज एउटा इन्द्रेणीमा मेरो लाइभ दोरी हेरेर मलाई यति धेरै माया गर्नुहुन्छ, होइन, ओहो हामीले हजुरलाई इन्द्रेणीमा देख्न पाउँदा साह्रै खुसी छौँ, होइन, त्यस्तो भन्नुहुन्छ। अब झनै मेरो गीत आउँदैछ, अझै धेरै माया गरिदिनु होला। लाइहाल्यो मनलाई पनि धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। तिजको गीत किन नल्याउनु भयो भनेर धेरैले गुनासो गर्नुभएको थियो, तर तिजको गीतमा नमिले पनि सदाबहार गीत लिएर चाहिँ म छिट्टै आउँदैछु हजुरहरू सामु। आइतबार भनेपछि धेरै दिन कुराउन्न म हजुरहरूलाई, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। पार्वती बानिया अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, अनि त्यही च्यानलबाट यो गीत आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो, केही सुख दुःखका कुराहरू गऱ्यौँ, धेरै धेरै धन्यवाद छ। अझै पनि मबाट राख्नुपर्ने जिज्ञासाहरू धेरै थिए, तर निकै लामो सामग्री बनाइरहँदाखेरि पनि धेरै दर्शकहरूलाई हेर्नको लागि त्यति मजा हुँदैन, एकदमै बोर भयो भन्नु होला, फेरि लगभग आधा घन्टा कुरा गरिसकेका छौँ। महत्त्वपूर्ण समयको लागि पुनः एकपटक धन्यवाद छ पार्वतीजी, अनि यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना। धन्यवाद हजुरलाई पनि। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com।